यो वर्ष पनि मनसुनको सुरुवातसँगै मनसुनी प्रकोपले क्षति गर्न थालेको छ। नेपाल आफैमा बहुआयामिक प्रकोपको जोखिममा रहेको देश हो। समुद्रमा आउने सुनामी सीधा रूपमा देशभित्र नछिरे पनि यसको असर तुरुन्त देखिन्छ। यसबाहेक बाढी, पहिरो, आगलागी, भूकम्प, शीतलहर, चट्याङ, हिमपातको प्रकोप हरेक वर्ष झेलिरहेका पनि छौँ। यसबाहेक बाढी, पहिरो, आगलागी, भूकम्प, शीतलहर, चट्याङ, हिमपातको प्रकोप हरेक वर्ष झेलिरहेका छौँ। हामीले विपदपूर्व गर्नुपर्ने व्यवस्थापन र तयारीको काम नगर्दा ठूलो जनधनको क्षति बेहोर्दै पनि आएका छौँ। अन्तर सरकारको समन्वयको कमी, सरकारवाला निकायहरूबीचको समन्वयको कमी विपदले गरेको जनधनको क्षतिमा देखिन्छ। सिन्धुपाल्चोकको जुरेको पहिरो बिर्सदाको परिणाम सिन्धुपाल्चोकको लिदिमा देखियो। विपद भइसकेपछि गरिने कामको लागि, राहत उद्धारको लागि जुट्ने सङ्घ संस्था धेरै छन्, तर विपदपूर्व किन प्रभावकारी काम हुँदैन, यसबारे हामीले विभिन्न क्षेत्रका सरकारवाला निकायसँग संवाद गरेका छौँ। यसमा चाहिँ वास्तवमा यो जुन विपदकोबाट हुने जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्न नसक्नुको एउटा प्रमुख कारण भनेको यो गभर्मेन्टका एजेन्सिजहरूको यो प्रायोरिटी एरियामा एउटा पर्दै परेको छैन। अहिले पनि परेको छैन, विगतमा त छँदै थिएन। अहिले पछिल्लो दिनमा अलिकति छलफल बहस हुन थालेका छन्, केही नीति नियम कानुनहरू पनि बनेका छन् हैन, तर त्यो उहाँहरूको अझै प्रायोरिटीमा परेको छैन। यसलाई चाहिँ उहाँले एकदमै फोकस गरेर चाहिँ यो विपद जोखिम न्यूनीकरणको लागि एउटा चाहिँ तपाईँको सूचाङ्क बनाएर, जुन नबनेको भनौँ भने एउटा राष्ट्रिय रणनीतिक कार्ययोजना बनाएको छ सन् 2018देखि 30सम्मको लागि। त्यसमा कसरी काम गर्ने, हरेक 5 वर्षमा चाहिँ हाम्रो क्षतिलाई कसरी कम गर्दै लिएर जाने भन्ने कुराहरू पनि छ र 18-30सम्म गएपछि हाम्रो चाहिँ अवस्था के हुन्छ त भन्ने कुरा उल्लेख गरेको छ। तर त्यसको काम भएको छ कि छैन भन्ने ढङ्गबाट त्यसलाई मोनिटरिङ गर्ने, हेर्ने त्यो खालको काम भएको छैन। त्यसले गर्दा यो सबै इन्टर एजेन्सी बिचमा जुन खालको एउटा कोअर्डिनेसन हुनुपर्ने, नेटवर्किङ हुनुपर्ने, समन्वय हुनुपर्ने, त्यो पनि उहाँहरू आफै बिचमा एउटा यो ग्याप छ। अर्को अहिले हाम्रो चाहिँ यो चाहिँ अब जुन यो 3 तहको संरचना छ, स्थानीय तह, प्रदेश, सङ्घ, अनि यो 3नै तहको बिचमा पनि राम्रो खालको समन्वय र सहकार्य भएको छैन। जुन तपाईँको तलको चाहिँ स्थानीय तहले जुन खालको योजना बनाउँछ अथवा जुन खालको नीति नियम कानुनहरू बनाइराखेको छ, त्यसले चाहिँ एउटा चाहिँ माथिल्लो त जुन सङ्घीय तर्फबाट बनाएको, प्रदेशसँग बनाएको सँगको तालमेल मिल्दैन। त्यसपछि सूचनाको बिचमा तपाईँको अब तपाईँको के छ, जिल्ला विपद व्यवस्थापन समिति छ, केन्द्रमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ गृह मन्त्रालय भयो, गृह मन्त्रालयले सूचना सिधै तपाईँको चाहिँ सम्पर्क कहाँ गर्छ, जिल्ला व्यवस्थापन समिति, प्रदेश त त्यहाँ ग्याप छ। अनि तपाईँको के हुन्छ, तलको स्थानीय तहले सूचना कहाँ दिन्छ, सिधै जिल्लामा पठाइदिन्छ हैन, अनि फेरि प्रदेशमा ग्याप छ हैन। अनि प्रदेशकोलाई चाहिँ त्यहाँको सांसदहरू, जनप्रतिनिधिहरूको पनि एउटा के गुनासो देखिन्छ भने हामी त्यो क्षेत्रको जनप्रतिनिधि हौँ, तर विपदको बेलामा त्यहाँ हाम्रो भूमिकै काहीँ छैन। पहिलाको तपाईँको बरु दैवपुरको उद्धार 39मा के थियो भने स्थानीय त्यहाँको जो जनप्रतिनिधि थियो, सांसदहरू, ऊ चाहिँ पदेन सदस्यको रूपमा विपद व्यवस्थापन समिति हुन्थ्यो। आज त अहिले बनेको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले त्यहाँको सम्बन्धित क्षेत्रको चाहिँ जनप्रतिनिधि सांसदहरू पनि त्यहाँ समितिमा हुने भन्ने पनि छैन। त्यही कारण यहाँ नगरपालिकामा तपाईँको विपद व्यवस्थापनको मिटिङ बसिरहेको होला, त्यहाँको नगरपालिका प्रमुखले बोलाएन भने त्यो सांसदलाई थाहा पनि हुँदैन त्यहाँ के भइरहेछ हैन। प्रदेश भनेपछि त्यो भनेको मतलब त प्रदेश त ग्याप छ नि त्यहाँ त, ऊ त प्रदेशको सांसद पनि हो। अहिले त सङ्घीय सांसदलाई पनि त्यहाँ बोलाउने छैन भनेपछि यो 3नै तहका बिचमा पनि एउटा खालको चाहिँ ग्याप छ, सूचनाको ग्याप छ, काम गर्ने संयोजनको हिसाबमा तपाईँको चाहिँ ग्याप छ। विकासका आयोजनाहरू चाहिँ को बारेमा चाहिँ प्रारम्भिक रूपमा छलफल गर्दाखेरि नै त्यो ठाउँ, त्यहाँको भूगोल कस्तो छ, त्यहाँको भूगर्भ कस्तो छ, त्यहाँ सम्भावित जोखिमहरू के छन् हैन, त्यहाँ बाढीको अवस्था के छ, पहिरोको अवस्था के छ, भुइँचलोको अवस्था असर के रहन सक्छ, त्यो लगायत यस्ता बहुप्रकोपहरूको चाहिँ राम्रोसँग मूल्याङ्कन गरिसकेपछि त्यसले पार्ने चाहिँ सम्भावित असर, ती प्रकोपहरूको जोखिम, अनि त्यो प्रकोपहरूले लिएर आउन सक्ने विपत्ति र यी सबै कुराहरूको विश्लेषण गरिसकेपछि कुनै पनि ठुला आयोजनाहरूको चाहिँ कामहरू अगाडि बढ्छ। त्यस्ता धेरै उदाहरणहरू हामीले चाहिँ पेश गर्न सक्छौँ। प्रायःजसो संसारभरि हुने प्र्याक्टिस यही नै हो। विकसित देशहरूमा यो प्र्याक्टिसलाई राम्रोसँग चाहिँ इम्प्लिमेन्टेसन गरिएको हुन्छ भने हाम्रो जस्तो देशमा चाहिँ यी प्र्याक्टिसहरू हामी कहाँ पनि हुन्छ। हेर्नुहोस् त, उदाहरण दिउँ म तपाईँलाई, ठुला आयोजना बनाउँदै हुन्छ, तपाईँले मेलम्ची नै भन्नुहोस् न, त्यो मेलम्ची बनाउँदै गर्दा मेलम्चीमा हुन सक्ने सम्भावित जोखिमहरूको पनि अध्ययन भएकै हुनुपर्छ के। अहिले
अहिले अहिले अहिले तपाईँले ठुलो हाइड्रो पावर बनाउँदा, ठुलो रोड इन्फ्रास्ट्रक्चर बनाउँदा चाहिँ यसको अध्ययन भएको हुन्छ। तर त्यो अध्ययनको गुणस्तर, हामी कहाँको समस्या चाहिँ त्यो हो। अध्ययनको गुणस्तर के त हो? अध्ययनको गुणस्तर कायम गर्न नसक्ने, अध्ययन पछिको रिजल्ट जे आउँछ त्यसको गुणस्तर चाहिँ हामीले चाहिँ विभिन्न कारणले चाहिँ त्यो गुणस्तरीय अध्ययन, गुणस्तरीय अनुसन्धान र गुणस्तरीय अध्ययन अनुसन्धान नभइसकेपछि त गुणस्तरीय प्रडक्ट पनि आउँदैन, त्यसको निचोड पनि आउँदैन। अनि त्यो भनेको के हो त? लिमिटेड इन्फर्मेसन भयो। गुणस्तरीय चाहिँ प्रडक्ट नआइसकेपछि जे प्रडक्ट आयो त्यसलाई मानेर त अब फर्दर प्लानिङ गर्नु पर्यो हैन? हो, त्यही नै चाहिँ गुणस्तरीय चाहिँ प्रडक्ट आउन नसक्ने जुन हाम्रो अवस्था छ, त्यो हाम्रो देशको राजनीतिक अस्थिरता होला, राजनीतिक हस्तक्षेप होला, प्रशासनिक हस्तक्षेप होला हैन? अनि सब स्ट्यान्डर्डको ह्युमन रिसोर्सले काम गर्ने होला यहाँ हैन? अनि सब स्ट्यान्डर्डको चाहिँ ह्युमन रिसोर्सले काम गर्ने भइसकेपछि त्यसले दिने रिजल्ट पनि सब स्ट्यान्डर्डको हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी कहाँको चाहिँ समस्या, हाम्रो जस्तो देशमा हाम्रो गभर्निङ सिस्टमले गर्दा अथवा मैले भने राजनीतिक कारण होला, प्रशासनिक कारण होला, गभर्नेन्सको कारण होला, त्यसले चाहिँ राम्रोसँग मियो भएर चाहिँ यस्तो कामहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउनु पर्नेमा त्यो गर्न नसकेपछि अब चाहिँ हामी जहिले पनि हाम्रो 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 जुन चाहिँ प्लानिङ हुन्छ त्यो जहिले पनि सब स्ट्यान्डर्डको हुन्छ र परिणाम सब स्ट्यान्डर्डको आउँछ। यो कुरा क्रम जारी रहँदासम्म हामीले भोग्ने नियति यही नै हो। विकासित देशहरूमा यो सम्भव छैन, त्यस कारणले उनीहरूको विकासमा एक किसिमको मापदण्ड जुन बनाएको हुन्छ त्यसलाई हुबहु फलो गरेको हुन्छ। त्यो चाहिँ स्वाभाविक रूपमा चाहिँ मोर रिजिलियन्ट हुन्छ हैन? अथवा दिगो हुन्छ र चाहिँ त्यसले चाहिँ दिगो परिणाम हुन्छ। पुरा कसो भन्दाखेरि सेन्ट्रलाइज यो सिस्टमको चाहिँ यो मनस्थितिबाट चाहिँ उहाँले चाहिँ काम गरिरहेको चाहिँ देखियो। तर अब चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थाबाट संविधान सभाबाट त संहितामा जाने भनेर त संविधानै जारी गरिसकेपछि उहाँ त के भन्ने सङ्घीय सरकारको हेड हो नि त उहाँ। तर उहाँले चाहिँ गर्नुपर्ने काम के हो त, के थियो त भन्दाखेरि यो विकास निर्माण सुशासन दिनेदेखि लिएर यो संहितालाई कार्यान्वयन गर्नुको लागि यो यो चाहिँ प्रदेशले पाउनुपर्ने अधिकारहरू, यो चाहिँ स्थानीय सरकारहरूले पाउनुपर्ने अधिकारहरूलाई आवश्यक परेका सङ्घीय कानुनहरू जुन समयमा उहाँले चाहिँ बनाएर सबैलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसार काम गर्ने दिएको भए त यो हुँदैन थियो नि त। कुरा आयो के हो भन्दाखेरि म्यान्डेट चाहिँ पिपुलले चाहिँ दियो, तर म्यान्डेट अनुसारको काम चाहिँ यो सरकारले बिल्कुल गर्न सकेन। र आफ्नो कमी कमजोरी चाहिँ के हो भन्दाखेरि यो कन्स्टिट्युसनलाई चाहिँ थिचोमिचो गर्ने र यो हाउसलाई चाहिँ पटक पटक चाहिँ डिजल्भ गर्ने कामबाट चाहिँ उ गरिरहेको छ। र मेन कुरा के हो भने तपाईँले भन्नुभयो हो, म चाहिँ प्रथम संविधान सभापछि म चाहिँ यो चाहिँ भनौँ न सुशील कोइरालाजी प्रधानमन्त्री, म चाहिँ म पनि डेप्युटी प्राइम मिनिस्टर थिएँ। र त्यस बेला मैले चाहिँ यो सङ्घीय मामला तथा यो स्थानीय विकास मन्त्रालय सम्हालेको थिएँ। र त्यस बेला हाम्रो समयमा पनि त योभन्दा ठुलो भयानक भुइँचालो गएको हो नि त। भुइँचालो जान साथै स्थानीय सरकारहरू अलि एक्टिभ भयो भने के हुनसक्छ भने इक्जाम्पल त हामीले त्यस बेला के डिसिसन गऱ्यौँ भन्दाखेरि यो जुन जुन ठाउँमा चाहिँ भूकम्पले चाहिँ प्रभावित गरेको छ ती वडाहरूमा चाहिँ हामीले चाहिँ तत्कालै इमिजिएट यो चाहिँ सेन्ट्रलबाट आउने त आउँछ, तर इमिजिएट चाहिँ के हो भन्दाखेरि भुइँचालो गएको छ, घर ध्वस्त भएको छ, बस्ने ठाउँ केही छैन, त्यस्तोलाई चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ रकमहरू चाहिँ दिएर इमिजिएटली ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ त्यो प्रभावित भएको छ तिनीहरूलाई फर्स्ट यो चाहिँ के छ भन्दाखेरि गभर्मेन्ट चाहिँ छ है भन्ने कुरा त हामी चाहिँ स्थानीय यो विकास मन्त्रालयबाट सङ्घीय मानव तथा स्थानीय विकास मन्त्रालयबाट यो चाहिँ निर्णय गरेर तत्कालै हामीले चाहिँ पठाएको हो नि त। त्यसपछि अनि चाहिँ फेरि केन्द्रबाट पनि काम सुरु भयो, त्यो आफ्नो ठाउँमा चाहिँ छ। यो कुरा के हो भन्दाखेरि यो संहितामा गइसकेपछि यो चाहिँ सेन्ट्रल गभर्मेन्टले अब चाहिँ यो चाहिँ अब ओलीजी त के भन्नुहुन्छ, यो प्रदेश भनेको के हो, यो प्रादेशिक सरकार भनेको यो त अब केन्द्रको एउटा निकाय हो भनेर भन्नुहुन्छ। अब त्यस्तो हल्का फुल्का गर्नुहुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि यो संविधानको भावना र मर्म अनुसार, लेटर स्पिरिट अनुसार यो चाहिँ जुन उहाँले चाहिँ प्राथमिकतामा दिएर यो चाहिँ जुन संहितालाई चाहिँ कार्यान्वयन गर्नुको लागि, संस्थागत गर्नुको लागि
आवश्यक सङ्घीय कानुनहरू उहाँले चाहिँ नबनाएकै कारणले गर्दाखेरि, ढिलासुस्तीले गर्दाखेरि यसमा चाहिँ धेरै अहिले भनौँ न, नत्र त के हो भन्दाखेरि यो प्रान्तीय सरकार र स्थानीय सरकार एक्टिभ अधिकार सम्पन्न भएको भए त पुरा गरिहाल्थ्यो नि। स्रोत साधन र जनशक्तिको हिसाबले सबै हिसाबले तपाईँको छ नि जवाबदेही र तपाईँको छ नि सक्षम सरकार भनेको सङ्घीय सरकार हो। उसले तपाईँको छ नि जोखिम युक्त ठाउँहरू कुन कुन हुन् भन्ने कुराको तपाईँको छ नि एकदम विस्तृत अध्ययन गर्न जरुरी छ। जस्तो तपाईँले भनौँ योभन्दा अगाडि तपाईँको छ नि तातोपानी भूकम्पको समयमा तातोपानी एरियालाई तपाईँको छ नि अत्यन्तै जोखिम क्षेत्र भनियो होइन। तर जोखिम क्षेत्र भनियो, तर के भनेदेखि त्यहाँका बस्तीलाई तपाईँको अन्यत्र सारेर व्यवस्थित गर्नेतिर सरकारको कुनै योजना देखिएन। अनि गत वर्ष पनि तपाईँको सिन्धुपाल्चोक र बागलुङलाई तपाईँको छ नि यो विपद सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गरियो। तर घोषणा के गर्ने, घोषणा मात्रै सीमित गर्ने, एक्सनमा नजाने। गत वर्ष तपाईँको चाहिँ जुगलको बाढी पहिरोमा परेका त्यो तपाईँ लिदिका जनताहरूलाई अहिलेसम्म पुनर्स्थापन गर्न सकेको छैन। भनेपछि यो पुनर्स्थापन गर्ने सबै जिम्मेवारी के हो भन्दाखेरि हामी स्थानीय तहले त व्यवस्थापनको जिम्मेवारी मात्रै लिने हो, सहकारी मात्रै गर्ने, समन्वय मात्रै गर्ने हो। तर स्रोत र साधनको व्यवस्थापन त तपाईँको सङ्घीय सरकारले गर्ने हो नि। भनेपछि मैले उदाहरणको रूपमा भन्नु खोजेको, त्यस कारण यी कामहरू सबै ढिलासुस्तीमा छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सङ्घीय सरकारले यो विपद व्यवस्था सम्बन्धी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा तपाईँको चाहिँ हस्ताक्षर गरेको छ होइन। अब तपाईँको छ नि सेन्डाई फ्रेमवर्क तपाईँको 2015 देखि 30 सम्मको तपाईँको प्लान छ। त्यसले तपाईँको 4वटा प्रायोरिटीहरू निर्धारण गरेका छन्। त्यो 4वटा प्रायोरिटी निर्धारण गरेका विषयमा सङ्घीय सरकारले अहिलेसम्म नेपाल चाहिँ तपाईँको चाहिँ जियोग्राफिकल्ली तपाईँको चाहिँ डेन्जर जोन कहाँ हो त्यसको पहिचान गर्ने र त्यो ठाउँमा कुनै पनि डेभलपमेन्ट एक्टिभिटिजहरू अनि नयाँ सेटलमेन्टहरू अथवा तपाईँको चाहिँ बस्तीहरू तपाईँको बसाल्नु हुँदैन भन्ने खालको तपाईँको छ नि कुनै किसिमको तपाईँको छ नि न त नीतिगत व्यवस्था गर्नु सक्यो, न त कानुन व्यवस्था गर्नु सक्यो, न एक्सनमा जानु सक्यो। यी कारणले हो नि त देशभरि नै तपाईँको छ नि भौगोलिक दृष्टिकोणले खतरायुक्त ठाउँहरूलाई तुरुन्तै तपाईँको छ नि रेड जोनमा राखेर त्यहाँबाट तपाईँ बस्ती सार्न सकेन भने यो विपद तपाईँको चाहिँ सधैँभरि आइराख्ने हो। यो आर्थिक वर्ष तपाईँको छ नि यो जलवायु विज्ञान विभागले तपाईँको छ नि के अरे फोरकास्ट गरेको छ, तपाईँको एकदमै अधिकतम वर्षा हुन्छ भनेको छ होइन। भनेपछि अहिले असार 1 गते त यत्रो वितरण मचाइसक्यो, हामी 3 महिना तपाईँको बर्सात गुज्रिँदैछौँ। भनेपछि यो 3 महिना हामी कसरी तपाईँको बस्न सक्छौँ भन्ने बारेमा तपाईँको सोच्नु पर्यो नि त। अब तिनटै तहको सरकारलाई तपाईँको प्रभावकारी रूपमा समन्वय गर्नका निम्ति त्यो समन्वयकारी भूमिका निर्वाह गर्ने तपाईँको निकायहरू मन्त्रालयहरू पनि सक्रिय हुनु पर्यो र तपाईँको ऐनमा व्यवस्था गरे बमोजिमको संयन्त्र पनि तपाईँको सक्रिय हुनु पर्यो। तिनै तहको सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ समन्वयात्मक भूमिका खेल्नु पर्ने हुन्छ। किनभने हाम्रो संविधानले तिनै तहको सरकारलाई आफ्नो चाहिँ अधिकारहरू प्रत्यायोजित गरेको छ। संविधानको अनुसूचीमा नै चाहिँ सङ्घको अधिकार एकल अधिकार के हो, प्रदेशको एकल अधिकार के हो, संघ र प्रदेशको संयुक्त अधिकार सूची के हो, स्थानीय तहको अधिकार सूची के हो, संघ, प्रदेश र स्थानीय तहको संयुक्त अधिकार सूची के हो भन्ने कुरो स्पष्ट रूपबाट व्यवस्था गरेको अवस्थामा र अझ भन्ने हो भनेदेखि तिनै तहको सरकार एउटा विश्वमा नै नमुनाको हिसाबबाट हाम्रो चाहिँ राज्य संरचना निर्माण भएको अवस्थामा यस्तो विपद व्यवस्थापनको लागि तिनै तहको समन्वयात्मक भूमिका हुन जरुरी थियो। अझ भन्ने हो भनेदेखि स्थानीय तह हाम्रो चाहिँ एउटा आधारभूत चाहिँ तह भएको र त्यो चाहिँ विशिष्ट प्रकारको सरकार भएको र उनीहरूको लागि स्थानीय विपद व्यवस्थापन सम्बन्धी अधिकार पनि प्रत्यायोजित गरेको अवस्था हो। र यो अवस्थामा तिनै तहको केन्द्रले नीति तर्जुमा गर्ने, सङ्घले र प्रदेशले आफ्नो प्रदेशभरिको चाहिँ भूमिकाहरू निर्वाह गर्ने, समन्वय गर्ने, प्रदेशले स्थानीय तहहरूको बीचमा समन्वय गरेर एउटा पुलको भूमिका खेल्ने र स्थानीय वास्तविक रूपबाट क्रियाशील चाहिँ स्थानीय तह हुनुपर्ने हो। तर त्यो खालको नभएर अझै पनि हाम्रो चाहिँ हिजोकै जस्तो मानसिकता केन्द्रीकृत एकात्मक राज्य चाहिँ
प्रणालीको मानसिकता र त्यो धङधङ्ती रहेको कारणले गर्दाखेरि आफ्ना चाहिँ तल अधिकार प्रत्यायोजन गरिसकेर पनि त्यो अधिकार दिन चाहिँ नचाहने कारणले गर्दाखेरि यो चाहिँ हुन नसकेको हो भन्ने नै मेरो चाहिँ ठहर हो। यही कोणबाट चाहिँ हामीले राज्य व्यवस्था तथा सुशासन समितिले पटक पटक नै यो तीनै तहको समन्वयात्मक भूमिकाबाट अगाडि जानु पर्दछ र हाम्रो एउटा कमी के रह्यो भने विपद लागिसके पछाडि त्यसको उद्धारको लागि चाहिँ अलिक क्रियाशील हुने, राहतको लागि पनि हाम्रा चाहिँ सहयोगी हातहरू धेरै बढ्ने, देश विदेशबाट नै बढ्ने, तर त्यसको चाहिँ प्रतिकार्यको लागि अगाडि नै पूर्व तयारी गर्नुपर्ने, हुन सक्ने कुराहरू अगाडि नै गर्नुपर्ने, त्यो चाहिँ हुन नसकेको स्थिति हो। तपाईलाई उदाहरणै भन्ने हो भने सिन्धुपाल्चोकका चाहिँ भूकम्प पछाडि यी बस्तीहरू अत्यन्तै जोखिममा छन्, त्यो बस्तीहरू चाहिँ स्थानान्तरण गरिहाल्नुपर्छ, त्यहाँ राख्नुहुन्न भन्ने कुराहरू हुँदा हुँदै पनि जब अन्तिम घडीमा बर्खायाम सुरु भयो, मनसुन सुरु भइसके पछाडि अझ भन्ने हो भने बाढी पहिरो गइसके पछाडि अनि चाहिँ तात्ने र जब मनसुन चाहिँ समाप्त हुन्छ अनि सुतेर बस्ने, यो खालको स्थिति छ। र जबसम्म यो चाहिँ स्थितिको अन्त हुँदैन र केन्द्रीकृत मानसिकताको चाहिँ अन्त हुँदैन, तलको अधिकारलाई पनि चाहिँ अब यो हाम्रै इकाइ हो, हामीले नै मुठ्याएर राख्नु पर्दछ भन्ने खालको संघीयताको जुन खालको मूल मर्म र भावना अनुसार चाहिँ मुलुक अगाडि चढ्न सक्दैन, तबसम्म यस्ता खालका समस्याहरू आइ नै रहन्छ।